खड्गा प्रसाद ओली व्यक्ति होइन, हामी व्यक्तिको बारेमा लडिरहेका छैनौँ। नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुन्ठित गर्न सक्दैन। खड्गा प्रसाद ओली कागजी बादशाह हुन्, ती ठोलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यापचुत पारेर संविधानको बर्खिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छन्। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ। जहाँ भागीरथी भट्ट जस्तै, निर्मला पन्त जस्तै कलिला किशोरीहरू, बालिकाहरू बलात्कृत र हत्या भएका छ, त्यति बेला महिला अस्मिता बेचिएको छ, वञ्चित भएको छ, खण्डित भएको छ। हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। नागरिकको मुखमा टेप टाँसिएको छैन। सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ। संविधानको चिर हरण गर्नेका विरुद्ध बोल्न पाइन्छ। संविधान र कानुनी राज्यको खिलाफमा, संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल, 2062-63 सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन्। त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन। त्यसैले बोल्न पाइन्छ। हामी यहाँ छौँ, यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाई कर्मीहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौँ सैनिकको बलिदानभित्र, हजारौँ घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यापचुत पारेर संविधानको बर्खिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौँ। हामी बोल्न जन्मेका हौँ, नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौँ। त्यसकारण आज हामी यहाँ छौँ। त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा सर्वस्ट मानव सागरले भन्छ, खड्गा प्रसाद ओली कागजी बादशाह हुन्, ती ठोलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। जब बादशाह या तानाशाहले आफ्नो कदलाई घटाउँदै जान्छन्, त्यति बेला राज्यको कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहिसाब गर्ने सम्माननीय राष्ट्रपति, यो राष्ट्रपति सम्माननीय पद संस्था पद होइन, संस्था हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो श्रीमाटीको संस्था हो। तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ। कसले भन्छ बोल्न पाइँदैन? एउटा खलपात्रको विरुद्ध बोल्दै गर्दा, एउटा खलपात्रको विरुद्ध बोल्दै गर्दा कसले भन्छ यहाँ महिला अस्मिता मिचियो भनेर? बोल्न पाइन्छ। महिला अस्मिता त त्यति बेला बलात्कृत भएको छ जहाँ भागीरथी भट्ट जस्तै, निर्मला पन्त जस्तै कलिला किशोरीहरू, बालिकाहरू बलात्कृत र हत्या भएका छ, त्यति बेला महिला अस्मिता बेचिएको छ, बलात्कृत भएको छ, खण्डित भएको छ। त्यसकारण एउटा तानाशाह
बंदई करे को योटा अहंकारी एक प्रकार को कसैलाई नमा सबै कुराको सर्वज्ञानी अहंकारी शंकी प्रधानमंत्री को प्यादा बन्ने व्यक्ति का विरुद्ध बोल्न पाइन्छ यहाँनेर महिला अस्मिताको प्रश्न आउँदैन कुनै पनि पदमा लिङ्ग हुँदैन त्यो सार्वजनिक पद हो त्यसैले बोल्न पाइन्छ आज यही 18 वर्षसम्म विद्या भण्डारीले प्राइभेट कम्पनी बनाएको एउटा अनेमा सम्बन्धी संस्था छ त्यसका सदस्यहरूले महिला अस्मिताको गफ गर्दैछन् मलाई सुन्न हेर्न र समाचारहरूमा पढ्न मन छ भागीरथीहरूका हत्याराहरूलाई कारबाही गर भनेर गृह मन्त्रालय पुगे कि पुगेनन् मलाई प्रश्न गर्न मन छ र अर्को कुरा एउटा सानो निवेदन मात्रै गर्न चाहन्छु कि न्यायालयका बारेमा आज सर्वोच्च अदालतमा संसद विघटनको पक्षमा भइरहेका बहस सुन्दै गर्दा र आजको यो हाम्रो उपस्थिति देख्दै गर्दा संसद पुनः स्थापना नहुने कुरै छैन यदि संसद पुनः स्थापना भएन भने यहाँ खड्गप्रसाद ओलीको पक्षबाट प्रतिवाद गरेका विद्वान अधिवक्ताहरूले भने जस्तै प्रधानमन्त्रीसँग एउटा अचम्मको अधिकार मात्रै हुनेछ जो कानुनमा संविधानमा लेखिएको हुने छैन यो व्यवस्थाको हामी खिलाफमा छौँ र सर्वोच्च अदालतले कानुन सम्बन्ध संविधान सम्बन्ध फैसला गर्नेछ भन्ने कुराको हामीलाई विश्वास छ यदि यो विश्वास डगमगायो भने न्यायालय राज्यको शक्ति पृथकीकरण सिद्धान्तको आधारमा बनेको संस्थाको औचित्य समाप्त हुनेछ र मैले जाँदा जाँदै एक मिनटमा भन्न चाहन्छु यो खड्गप्रसाद ओली व्यक्ति होइन हामी व्यक्तिको बारेमा लडिरहेका छैनौँ यो संस्कृति हो र प्रवृत्ति हो कमरेड माधव नेपाल कमरेड प्रचण्ड यहाँहरूलाई हजारौँ जनताको बिचमा साक्षी राखेर रा भन्न चाहन्छु यो लडाइँ हामी जित्दैछौँ जितिसकेका छौँ अब खड्गप्रसाद ओली प्रवृत्ति कहिले नदोहोरिने व्यवस्थाको सुनिश्चितताका लागि यही मञ्चबाट तपाईँहरूले घोषणा गर्नुहोस् यो हाम्रो लडाइँ खड्गप्रसाद ओली प्रवृत्तिका विरुद्ध हो लोकतन्त्र र न्यायको पक्षमा हो यही न्यायको पक्षमा आएका हजारौँ जनताहरूलाई साक्षी राखेर आज हामीले यही घोषणा यहाँबाट सुन्न चाहेका छौँ न कि एउटा पात्रको विरोध यो विरोध होइन धन्यवाद उहाँको भ्रष्टाचार कमिसन खाली भ्रष्टाचार हो उहाँको भ्रष्टाचार हो त्यो भ्रष्टाचार गर्ने विकास हो एक विकास मतलब उहाँ चाहिँ मतलब जहाज चलाउने भनेर मतलब घोषणा गर्नुभयो जहाज कसरी जान्छ हाम्रा शीर्ष व्यक्तिहरूलाई थाहा होला नेपालका तिनवटा नदीहरू छन् ती नदीहरूमा कति पानी वर्षेनी कति पानी छ यदि ती पानीलाई हामी डाइभर्ट गऱ्यौँ सुनकोशी कमला डाइभर्सन सुनकोशी मरिन डाइभर्सन सुनकोशी के अरे काली गण्डकी तिनाउ डाइभर्सन अथवा मतलब बबई फेरि डाइभर्सनमा डाइभर्ट गऱ्यौँ भने त्यो जहाज चल्ने पानी कहाँ हुन्छ कहाँ जहाज चल्छ यिनको यिनको जहाज चलाउने कुरा के हो भन्ने तपाईँहरू बुझ्नु भएको छ त्यो बुझ्नुहोस् सम्पूर्ण नेपालको पानी भारततिर जहाज चलाउने नाममा राष्ट्रको झन्डा लगाएर जहाज चलाउने नाममा सम्पूर्ण पानी डाइभर्ट गरेर इन्डियातिर पठाउने यिनको मतलब राष्ट्रवाद त्यही हो यिनको राष्ट्रवाद त्योभन्दा फरक छैन त्यस्तै यिनको विकास भनेको पुल हेर्नु म बागमती हाम्रो माधव कमरेडको जिल्लाको बागमतीको पुल होस् कि कमलाको पुल होस् कि फलानको पुल होस् तिन वर्षमा बन्नुपर्ने त्यो अहिले 8 वर्ष भइसक्यो बनेको छैन खुलाकी सडक त्यस्तै छ रेल आयो 6 महिना भयो तर घुम्टोभित्र बसिराखेको छ यसको विकास त्यस्तै हो सारा विकास यसको फुसफोस्रो घोषणा मात्रै हो त्यस हिसाबले यो न त विकास गर्न सक्ने मान्छे हो न योमा त राष्ट्रियता जोगाउने मान्छे हो म अब थोरै श्रोतालाई अलिक अप्रिय लाग्दैन होला त्यही भएर म थोरै मतलब आफ्ना भनाइ सारमा भन्छु सारमा भन्छु बुझ्नुहुन्छ होला सबै
ती केपी ओली का पाँव को खुट्टा पैतला मुनि कहीं रहे ना न राष्ट्रवाद न विकास कहीं न कहीं मौजूदा शायर को शायर भन्छु तुम्हारे पाँव के नीचे कोई जमीन नहीं तुम्हारे पाँव के नीचे कोई जमीन नहीं कमाल ये है कि फिर भी तुम्हें यकीन नहीं कमाल ये है कि फिर भी तुम्हें यकीन नहीं मैं घनघोर अंधेरों पे सुबह कैसे कहूँ कि ये तुम अंधेरों थो जो अंधेरों नहीं मोक्षरी बिहान भानू मैं इन नजारों का अंधा कमा सकी नहीं अर्थात यहाँ जीव है का संपूर्ण आदत ये जन समुदाय इसको जिन तमाशा छो तो तमाशा को हम तमाशी करूँ कौन कहा है और ये रामकुमार के भंग हो जो प्रतिज्ञा लाए अदालत ने निश्चय मतलब ये संसद को विघटन लाए अदालत ने उल्टा बोला अर्थात मतलब संसद लाए पुनर्स्थापना कर ला उसे भंग असंभव हो मौके भंसु कौन कहता है आकाश में सुराख हो नहीं सकता कसले भन्छ आकाशमा पाल हुँदैन एक पत्थर को तर...